अक्षराङ्क पद्धति बहुवैकल्पिक नमुना प्रश्नोत्तर। लेटर ग्रेडिङ प्रणालीको प्रथम प्रयोगकर्ता को हुन्? अरिस्टोटल, मार्क डब्ल्यू ड्रम, प्लेटो, हिल्डा टावा। यसको सही उत्तर रहेको छ मार्क डब्ल्यू ड्रम। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 कहिले पारित भयो? विक्रम सम्वत 2072 मङ्सिर 23 गते, विक्रम सम्वत 2072 पौष 20 गते, विक्रम सम्वत 2072 फागुन 25 गते, विक्रम सम्वत 2072 चैत्र 1 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 23 गते। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 कसले पारित गरेको हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक। यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धति लागू गर्ने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2072 मङ्सिर 24 गते, विक्रम सम्वत 2072 पौष 20 गते, विक्रम सम्वत 2072 फागुन 25 गते, विक्रम सम्वत 2072 चैत्र 1 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 24 गते। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति लागू गर्ने भनी कहिले सैद्धान्तिक निर्णय भयो? विक्रम सम्वत 2071 वैशाख 20 गते, विक्रम सम्वत 2071 जेठ 23 गते, विक्रम सम्वत 2071 असार 30 गते, विक्रम सम्वत 2071 श्रावण 5 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 असार 30 गते। अक्षराङ्क मूल्याङ्कन भन्नाले के बुझिन्छ? सिकाइ स्तरलाई श्रेणीमा प्रदान गर्नु, सिकाइ स्तरलाई अङ्कमा प्रदान गर्नु, सिकाइ स्तरलाई अक्षरमा प्रदान गर्नु, माथिका सबै। यसको सही उत्तर रहेको छ सिकाइ स्तरलाई अक्षरमा प्रदान गर्नु। स्तरीकृत मानले केले जनाउँदछ? सङ्ख्यात्मक मान, अक्षराङ्क मान, साङ्ख्यिक मान, आनुसाङ्खिक मान। यसको सही उत्तर रहेको छ आनुसाङ्खिक मान। अक्षराङ्क मूल्याङ्कन पद्धतिका कुनै विषयमा दुविधा वा अस्पष्टता भए त्यसको व्याख्या तलका मध्ये कुन निकायले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा कतिवटा श्रेणी निर्धारण गरिएको छ? 6 वटा, 7 वटा, 8 वटा, 9 वटा। यसको सही उत्तर रहेको छ 9 वटा। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 90 देखि 100 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? A प्लस, A, B प्लस, B। यसको सही उत्तर रहेको छ A प्लस। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 80 देखि 90 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ?
ए प्लस ए बी प्लस बी। यसको सही उत्तर रहेको छ ए। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 70 देखि 80 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? ए प्लस ए बी प्लस बी। यसको सही उत्तर रहेको छ बी प्लस। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 60 देखि 70 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? ए प्लस ए बी प्लस बी। यसको सही उत्तर रहेको छ बी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 50 देखि 60 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? सी प्लस सी डी प्लस डी। यसको सही उत्तर रहेको छ सी प्लस। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 40 देखि 50 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? सी प्लस सी डी प्लस डी। यसको सही उत्तर रहेको छ सी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 30 देखि 40 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? सी प्लस सी डी प्लस डी। यसको सही उत्तर रहेको छ डी प्लस। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 20 देखि 30 अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? सी प्लस सी डी प्लस डी। यसको सही उत्तर रहेको छ डी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा 20 भन्दा कम अङ्क ल्याउनेलाई कुन श्रेणी निर्धारण गरिन्छ? सी डी प्लस डी ई। यसको सही उत्तर रहेको छ ई। ए प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.8 3.2 3.6 4। यसको सही उत्तर रहेको छ 4। एले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.8 3.2 3.6 4। यसको सही उत्तर रहेको छ 3.6। बी प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.8 3.2 3.6 4। यसको सही उत्तर रहेको छ 3.2। बीले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.8 3.2 3.6 4। यसको सही उत्तर रहेको छ 2.8। सी प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.4 2 1.6 1.2। यसको सही उत्तर रहेको छ 2.4। सीले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.4 2 1.6
1.2 यसको सही उत्तर रहेको छ 2। डी प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.4 2 1.6 1.2 यसको सही उत्तर रहेको छ 1.6। डीले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 2.4 2 1.6 1.2 यसको सही उत्तर रहेको छ 1.2। ईले स्तरीकृत अङ्क कतिलाई जनाउँदछ? 1.6 1.2 0.8 0 यसको सही उत्तर रहेको छ 0.8। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा A+ श्रेणीलाई के भनी व्याख्या गरिन्छ? आउटस्ट्यान्डिङ, एक्सलेन्ट, भेरी गुड, गुड यसको सही उत्तर रहेको छ आउटस्ट्यान्डिङ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा ए श्रेणीलाई के भनी व्याख्या गरिन्छ? आउटस्ट्यान्डिङ, एक्सलेन्ट, भेरी गुड, गुड यसको सही उत्तर रहेको छ एक्सलेन्ट। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा B+ श्रेणीलाई के भनी व्याख्या गरिन्छ? आउटस्ट्यान्डिङ, एक्सलेन्ट, भेरी गुड, गुड यसको सही उत्तर रहेको छ भेरी गुड। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा B श्रेणीलाई के भनी व्याख्या गरिन्छ? आउटस्ट्यान्डिङ, एक्सलेन्ट, भेरी गुड, गुड यसको सही उत्तर रहेको छ गुड। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा C+ श्रेणीलाई के भनी व्याख्या गरिन्छ? सेटिस्फ्याक्टरी, एक्सेप्टेबल, पार्शियली एक्सेप्टेबल, इन्सफिसिएन्ट यसको सही उत्तर रहेको छ सेटिस्फ्याक्टरी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा C श्रेणीलाई के भनी व्याख्या गरिन्छ? सेटिस्फ्याक्टरी, एक्सेप्टेबल, पार्शियली एक्सेप्टेबल, इन्सफिसिएन्ट यसको सही उत्तर रहेको छ एक्सेप्टेबल। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा D+ श्रेणीलाई के भनी व्याख्या गरिन्छ? सेटिस्फ्याक्टरी, एक्सेप्टेबल, पार्शियली एक्सेप्टेबल, इन्सफिसिएन्ट यसको सही उत्तर रहेको छ पार्शियली एक्सेप्टेबल। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा D श्रेणीलाई के भनी व्याख्या गरिन्छ? सेटिस्फ्याक्टरी, एक्सेप्टेबल, पार्शियली एक्सेप्टेबल, इन्सफिसिएन्ट यसको सही उत्तर रहेको छ इन्सफिसिएन्ट। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा E श्रेणीलाई के भनी व्याख्या गरिन्छ? भेरी इन्सफिसिएन्ट, एक्सेप्टेबल, पार्शियली एक्सेप्टेबल, इन्सफिसिएन्ट यसको
सही उत्तर रहेको छ भेरी इन्सफिसियन्ट। अक्षराङ्क पद्धतिमा शिक्षा विभागको भूमिका तलको मध्ये कुन हो? प्राविधिक सहयोग, सहजीकरण, कार्यान्वयन गर्ने, अनुगमन गर्ने। यसको सही उत्तर रहेको छ सहजीकरण। अक्षराङ्क पद्धतिमा पाठ्यक्रम विकास केन्द्रको भूमिका तलको मध्ये कुन हो? प्राविधिक सहयोग, सहजीकरण, कार्यान्वयन गर्ने, अनुगमन गर्ने। यसको सही उत्तर रहेको छ प्राविधिक सहयोग। अक्षराङ्क पद्धतिमा क्षेत्रीय शिक्षा निर्देशनालयको भूमिका तलको मध्ये कुन हो? प्राविधिक सहयोग, सहजीकरण, कार्यान्वयन गर्ने, अनुगमन गर्ने। यसको सही उत्तर रहेको छ अनुगमन गर्ने। विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्क पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलको मध्ये कुन निकायको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षक, अभिभावक र सरकारवालालाई अक्षराङ्क पद्धतिको बारेमा जानकारी गराउने तलको मध्ये कुन निकायको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, विद्यालय, शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ विद्यालय। निरन्तर मूल्याङ्कन प्रक्रियामा ग्रेडहरू कायम गर्दा केलाई प्राथमिकता दिइन्छ? अक्षराङ्क पद्धतिलाई, अङ्कन पद्धतिलाई, दुवैलाई होइन। यसको सही उत्तर रहेको छ अक्षराङ्क पद्धतिलाई। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि कसको सिफारिसमा शिक्षा मन्त्रालयले संशोधन गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2072 चैत्र 6 गते, विक्रम सम्वत 2072 चैत्र 10 गते, विक्रम सम्वत 2072 चैत्र 16 गते, विक्रम सम्वत 2072 चैत्र 25 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 चैत्र 6 गते। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 को दोस्रो संशोधन कहिले भयो? विक्रम सम्वत 2073 चैत्र 10 गते, विक्रम सम्वत 2073 चैत्र 13 गते, विक्रम सम्वत 2073 चैत्र 21 गते, विक्रम सम्वत 2073 चैत्र 27 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 चैत्र 27 गते। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 को तेस्रो संशोधन कहिले भयो? विक्रम सम्वत 2074 भदौ 10 गते, विक्रम सम्वत 2074 असोज 30 गते, विक्रम सम्वत 2074 माघ 27 गते, विक्रम सम्वत 2074 फागुन 3 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 माघ 27 गते। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 को चौथौं संशोधन कहिले भयो? विक्रम सम्वत 2075 भदौ 1 गते,
विक्रम सम्वत 2075 असोज 15 गते, विक्रम सम्वत 2075 माघ 22 गते, विक्रम सम्वत 2075 फागुन 20 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 भदौ 1 गते। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा कक्षा 10 मा कति वा सोभन्दा कम ग्रेड प्राप्त गरेका विद्यार्थीले आफूले चाहेको विषयमा ग्रेड वृद्धि परीक्षामा सामेल हुन पाउने व्यवस्था छ? सी वा सोभन्दा कम, डी प्लस वा सोभन्दा कम, डी वा सोभन्दा कम, बी वा सोभन्दा कम। यसको सही उत्तर रहेको छ सी वा सोभन्दा कम। कतिवटा विषयमा डी वा ई ग्रेड प्राप्त गरेका वा अनुपस्थिति रही अन्य सबै विषयमा डी प्लस वा सोभन्दा माथि ग्रेड प्राप्त गरेकालाई डी प्लस प्राप्त गरेको विषयमा ग्रेड वृद्धि परीक्षा नदिने शर्तमा डी वा ई ग्रेड प्राप्त गरेको वा अनुपस्थिति रहेको विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था छ। कुनै एक विषयमा, कुनै 2 विषयमा, कुनै 3 विषयमा, कुनै 4 विषयमा। यसको सही उत्तर रहेको छ कुनै एक विषयमा।